प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई सरकार ढल्छ भन्ने चिन्ता नभएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 55औं वार्षिक साधारण सभा तथा उद्योग वाणिज्य दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले आफूलाई अहिले नै हटाइहाले पनि कुनै चिन्ता नभएको र अङ्कगणितलाई वरपर पार्न खोज्ने खालका सगुनीका गोटी पनि फ्यालिने बताउनुभयो। उहाँले उद्योगीहरूलाई राजनीतिको विषयमा चिन्ता नगर्न र आफ्नो काममा मात्र ध्यान दिन सुझाव दिनुभयो। प्रधानमन्त्री ओलीले व्यापार असन्तुलन घटाउने तर्फ वर्तमान सरकार गम्भीर भएर लागेको पनि बताउनुभयो। उहाँले मजदुरका समस्या नरहेका बन्द हडताल सधैँका लागि बन्द भएको र मुलुक आर्थिक विकासका साथै सामाजिक क्षेत्रको विकासका लागि दृढ सङ्कल्पका साथ अघि बढिरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले वैदेशिक लगानीका रूपमा ठूलो धनराशि मुलुकमा भित्रियोस् भन्ने उद्देश्यले सरकारले न्यूनतम वैदेशिक लगानीमा सीमा तोकेको स्पष्ट गर्दै खुद्रा लगानीबाट समृद्ध नेपाल सुखी नेपालीको सपना साकार तुल्याउन कठिन हुने बताउनुभयो। संयुक्त राष्ट्रसङ्घले निर्धारण गरेका दिगो विकासका लक्ष्य हासिल गर्न सरकार लागि परेको र त्यसका निम्ति दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्न जरुरी भएको उहाँले बताउनुभयो। उहाँले वर्तमान सरकार स्पष्ट दृष्टिकोण र मार्गचित्र तयार गरी अघि बढिरहेको बताउनुभयो। सरकारको पहिलो प्राथमिकता नागरिकको स्वास्थ्य रहेको बताउँदै ओलीले कोरोनाबाट बच्न स्वास्थ्य मन्त्रालयले दिएका निर्देशन पालना गर्न आग्रह गर्दै सावधानी नअपनाए लकडाउन गर्नुपर्ने अवस्था आउने धारणा राख्नुभयो। नेपाली जनतामा यो सचेतनता आइसकेको छ अब कि अहिले अस्थिरता ल्याउन खोज्ने तत्त्वहरू, अकारण निरर्थक ढङ्गले चिच्याएर हिँड्न खोज्ने तत्त्वहरू, संसदीय अङ्कगणितलाई गलत ढङ्गमा गलत दिशामा गलत प्रयोजनका लागि पुर्याउने प्रयासहरू, अस्थिरताका लागि अङ्कगणित त्यतापट्टि अङ्कगणितको दुरुपयोग गर्न खोज्ने प्रयासहरू बिल्कुलै सकारात्मक होइनन्, देशहितमा छैनन्, विकासको पक्षमा छैनन्, शान्तिको पक्षमा छैनन्। के भएको थियो र? केही भएको थियो र? सरकार विकासका काममा लागिराखेको थियो, लागिराखेको छ। कहिले तमासा गरेका छन्, कहिले के भनेका छन्, कहिले के। यो तपाईँहरूको रुचिको विषय होइन। तपाईँहरू आफ्ना उद्योगमा लाग्नुहोस्, यी कुरालाई त मै ठेगाल्लाई हो। तपाईँहरू आफ्नो काममा लाग्नुहोस्। मलाई सरकार जान्छ कि भन्ने कुनै पिर पनि छैन। सरकार पहिले पनि म सरकारबाट हटाइया हुँ, फेरि जनताले सरकारमा ल्याए। अहिले पनि हटाइएँ भने यही संसदको एकातिर लान खोजेको थियो, अर्कातिर धकेलिहाल्यो भने केही छैन। 18 महिना हो, 20 महिना होला। त्यसपछि फेरि यस्तो अङ्कगणितलाई वरपर पार्न खोज्ने खालका शकुनीका गोटी पनि फ्याँकिनेछन्। गोटी नै फ्याँकिदिएपछि शकुनीले के लडाउँछ? दिगो विकास लक्ष्य पुरा गर्ने अन्तिम वर्ष पनि हो। हामीले बिना एक्सक्युज बिफोर 2030 सस्टेनेबल डेभलपमेन्ट गोल्स बिफोर 2030 पुरा गर्नुपर्छ। नत्र भने हामीले अरू जै नै स्मुथ अगाडि गयौँ भने, हामी बिस्तारो बिस्तारो हिँड्यौँ भने हामी निकै पछाडि छौँ र त्यो लाइनमा अगाडि पुग्न सक्दैनौँ। कोही अगाडि बढिसकेको छ भने त्यहाँ पुग्नका लागि अलिक छिटो हिँड्नुपर्छ। त्यस कारण तपाईँहरूको यो सोच डबल डिजिटमा हामीले छिटै नै हाम्रो आर्थिक वृद्धि दरलाई पुर्याउनुपर्छ भन्ने सोच अत्यन्तै प्रशंसनीय छ। सरकारले यसमा ध्यान दिइरहेको छ, यसमा जोड दिइरहेको छ, यसका निम्ति प्रयास गरिरहेको छ र सम्पूर्ण क्षेत्रबाट जुटाउनका लागि यस प्रयासमा सङ्कल्पित मान्छेहरू लागौँ भन्नका लागि सरकारको प्रयास छ। यी 3 वर्षहरूमा, गएका 3 वर्षहरूमा हामीले असाधारण र उल्लेखनीय प्रगति गरेका छौँ पूर्वाधारको क्षेत्रमा। चाहे एयरपोर्टहरूको कुरा भन्नुहोस्, चाहे बाटाहरूको कुरा भन्नुहोस्। अब छिटै नै हामी सिमीकोटसम्म पनि सडक सञ्जालले जोड्दैछौँ।
हरेक निर्वाचन क्षेत्रमा एउटा रणनीतिक सडक हुनैपर्छ भनेर 165वटा रणनीतिक सडकको हामीले भर्खरै शिलान्यास गऱ्यौँ र ती सडकहरू सबै ठाउँमा 3 वर्षभित्र चाहिँ कम्प्लिट हुन्छन्, पुरा हुन्छन्। रणनीतिक सडकको मात्रै। कोभिडले दुःख दियो, यो त हाम्रो कमजोरी होइन। कोभिडले विश्वव्यापी रूपमा दुःख दियो र हामीले सही नीति लियौँ। जीवन पहिला, जीवन पहिला कि दुनियाँमा बहस चल्यो, जीवन पहिला कि अर्थतन्त्र पहिला। अर्थतन्त्रै भएन भने के खाने भनेर, मान्छे रहेन भने कसले खाने? पहिले त मान्छे बाँच्नु पर्यो नि। पढाइ 3 महिना भएन भने 3 महिनापछि 4थो महिना गर्न सकिन्छ। मान्छे बाँच्यो भने 2 महिना उद्योग बन्द भयो भने तेस्रो महिना खोल्न सकिन्छ। मान्छे रहेन भने। साथीहरूलाई भन्न चाहन्छु, उद्यमी व्यवसायीहरूलाई भन्न चाहन्छु, जीवन पहिला। तपाईहरू सुरक्षाका मापदण्डहरू, सुरक्षाको लागि सरकारले, स्वास्थ्य मन्त्रालयले तय गरेका निर्देशनहरूलाई, ती आदेशहरूलाई तपाईँ हामी सबैले पालना गरौँ। त्यसो भएपछि हामी सुरक्षित हुन सक्छौँ। हामी सुरक्षित भयौँ भने मात्रै उद्योग चलाउन सक्छौँ, व्यवसाय गर्न सक्छौँ, व्यापार गर्न सक्छौँ, सबै चिज गर्न सक्छौँ। हाम्रा क्रियाकलापहरूलाई पनि सुचारू गरौँ, तर सावधानी साथ। सुचारू गर्ने नाममा यदि सावधानीमा कमी गरियो भने, सावधानी भएन भने हामी त्यसबाट आक्रान्त हुन सक्छौँ र सबै कुराहरू चौपट हुन सक्छ। त्यसकारण हामीले यसलाई सावधानी साथ, गम्भीरताका साथ लिनुपर्छ र सावधानीका साथ अपनाउनुपर्छ र हाम्रो जनजीवनलाई सामान्य राख्नुपर्छ। लकडाउन गर्नै हुन्न भन्ने देश दोहोऱ्याएर तेह्रयाएर लकडाउनमा जाँदैछन्। अहिले हामीले पनि समयमै सचेतनता अपनाएनौँ भने, सावधानी अपनाएनौँ भने फेरि हामी लकडाउनमा पुग्दैनौँ भन्ने कुनै ग्यारेन्टी हुन सक्दैन। कार्यक्रममा उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले आर्थिक रूपान्तरणका कार्यक्रमहरूलाई कार्यान्वयन गर्न सरकारी स्तरबाट पनि सहयोग हुनुपर्नेमा जोड दिनुभयो। साना तथा मझौला उद्योगका समस्या समाधानका साथै औद्योगिक विकासका निम्ति निजी क्षेत्रले सरकारी सहयोगको अपेक्षा गरेको उहाँले बताउनुभयो। कृषि उद्यम केन्द्रले आफ्नो दायरा विस्तार गर्दैछ। अनुसन्धानको समेत काम गर्न गरी केन्द्रले काम गर्न थालिसकेको छ। 1 महिनाभित्र नै केन्द्रले केही स्थानीय तहसँग सहकार्यसँगै कृषि उद्यमको केही महत्त्वपूर्ण विषयहरूमा अनुसन्धानको थालनी पनि गर्नेछ। सभापति अरुण सुमार्गीज्यूलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर सूचना तथा प्रविधि समितिले डिजिटल नेपाल फ्रेमवर्कमा निजी क्षेत्रको सहभागिताको वृद्धिको लागि काम गर्न थालिसकेको छ। डिजिटल नेपालको खाका बनाउन र त्यसमा निजी क्षेत्रको जोड्न यस समितिको सभापति मङ्गेशलाल श्रेष्ठजीको ठूलो भूमिका रहेको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। व्यापार मेला समितिको सभापति नरेन्द्र खड्काज्यू सहितका साथीहरूले अन्तर्राष्ट्रिय स्तरमा सभा सम्मेलन भवन निर्माणको लागि सरकारसँग पहल गर्ने काम सुरु गर्नुभएको छ। यो हामीले वर्षौँदेखि उठाइरहेको विषय रहेको छ। पहिलो पटक गठन भएको पुँजी बजार फोरमले बजार विस्तार र जोखिम न्यूनीकरणको लागि कार्ययोजना बनाएर काम सुरु गर्नेछ। यस समितिका सभापति अम्बिका पौडेलज्यूले बजारलाई व्यवस्थित बनाउन निकै काम गरिराख्नु भएको छ। चलचित्र तथा मनोरञ्जन फोरमले कपिराइट र ट्रेडमार्क ऐन सुधारको लागि सरकारसँग सहकार्य थालिसकेको छ। यस फोरमको सभापति आकाश अधिकारीज्यूले पनि काम सुरु गरिसक्नु भएको छ। महासङ्घको वस्तुगत परिषदले वस्तुगत सङ्घहरूको क्षमता र पूर्वाधार विकासको लागि महासङ्घमा सचिवालयमा वस्तुगत सेवा अध्ययन केन्द्र स्थापना गरी काम थालिसकेको छ भने मुलुकको अर्थतन्त्रको अधिकांश क्षेत्र समेट्ने गरी वस्तुगत सङ्घहरूको सहभागिता छिट्टै काठमाडौँमा हुने ठूलो इभेन्टको आयोजना हुनेवाला छ। रोजगारदाता परिषदले मुलुकको रोजगार क्षेत्र सुधार र उत्पादकत्व आधारित ज्याला निर्धारणको लागि पोजिसन पेपर बनाउँदैछ। यस्तो अवधारणा अपनाएका मुलुकहरूमा रोजगारदाता र श्रमिक दुवै लाभान्वित भएका छन्। अहिले कोभिड-19 का कारण दुवै पक्ष समस्यामा छन्। त्यसैले न्यूनतम ज्याला बढाउने लगायतको विषयमा दुवै पक्षलाई मान्य हुने गरी सूझबुझपूर्ण निर्णय गर्न आवश्यक रहेको छ। महासङ्घ र समग्र निजी क्षेत्रको विस्तारको लागि अहोरात्र खटेर योगदान पुर्याइराख्नुभएका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालज्यू, उपाध्यक्ष दिनेश श्रेष्ठज्यू, अञ्जन श्रेष्ठज्यू, रामचन्द्र सङ्गाईज्यू र कोषाध्यक्ष शकुन्तलाल हिराचन्दज्यूप्रति म हार्दिक आभार व्यक्त गर्दछु।
मैले माथि उल्लेख गरेको विभिन्न परिषद समिति र फोरम मार्फत भइरहेको काम आर्थिक रूपान्तरण 2030कै अङ्ग रहेका छन्। बाँकी योजना पनि कार्यान्वयन हुनुपर्छ, जुन सरकारसँगको सहकार्य बिना सम्भव छैन। त्यसैले प्रधानमन्त्री कार्यालयमा राष्ट्रिय आर्थिक रूपान्तरण 2030 समन्वय एकाइ गठन गरी सरकार र निजी क्षेत्र बीच सहकार्य गर्ने संयन्त्रको निर्माणको लागि म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष आग्रह गर्न चाहन्छु। कार्यक्रममा प्रधानमन्त्री ओलीले महासङ्घको प्रकाशन राष्ट्रिय आर्थिक रूपान्तरण 2030 पुस्तक सार्वजनिक गर्नका साथै निर्यात, व्यापार, पर्यटन, निर्माण, उत्पादनका क्षेत्रमा योगदान गरेका उद्योगीहरूलाई सम्मान पनि गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालको इतिहासमा अहिले 2/3 विवेकहीन कम्युनिस्ट सरकार बन्नु विडम्बना भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीको 4औं केन्द्रीय परिषद बैठकमा प्रचण्डले मुलुकलाई आर्थिक विकासतर्फ लान जनताले कम्युनिस्टलाई 2/3 मत दिए पनि कम्युनिस्ट सरकार विवेकहीन देखिएको बताउनु भएको हो। प्रचण्डले सरकारले संविधान र नियम विपरीत काम गरिरहेको भन्दै राज्यका सबै अङ्गमा कब्जा जमाएर मुलुकमा अन्यल र सन्तासको अवस्था आएको धारणा पनि राख्नुभयो। त्यस्तै उहाँले विचार र धारणा मिलेकालाई जबरजस्ती डिभोर्स गराएको भन्दै त्यसलाई पुनर्मिलन गराउन आफू लागेको बताउनुभयो। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथिको कालो बादल हटि नसकेको भन्दै यसका विरुद्ध उठ्नुपर्ने अवस्था आउने बताउनुभयो। प्रचण्डले परिस्थिति असहज भए पनि नयाँ सरकार गठन गरेर अघि बढ्ने वातावरण बनिरहेको उल्लेख गर्नुभयो। अहिले प्रधानमन्त्री को हुने भन्दा पनि संविधान रक्षा गर्ने प्रश्न महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ। अहिले हुन त रूपमा हेर्दा कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, त्यो सबभन्दा विवेकशील हुनुपर्ने हो, सबभन्दा विधिसङ्गत हुनुपर्ने हो, सबभन्दा बढी सामाजिक न्याय र सबैप्रति समानताको व्यवहार गर्नुपर्ने हो। जति बेला हामीले वाम गठबन्धनको कुरा गरेका थियौँ, कम्युनिस्ट पार्टीको एकताको कुरा गरेका थियौँ, त्यस्तै अपेक्षा गरेर नै गरेका थियौँ। तर दुर्भाग्य अहिले स्थिति कस्तो भएको छ भने सबभन्दा विवेकहीन सरकार नेपालको इतिहासमा कहाँनिर बन्यो भन्दा कम्युनिस्ट पार्टीको नेतृत्वको झन्डै 2/3 सरकार नै सबभन्दा विवेकहीन सरकारको रूपमा देखिएको छ। आर्थिक समृद्धिको निम्ति सबैको आत्मसम्मान का साथ देश निर्माणमा सबैलाई सदुपयोग गर्ने उद्देश्यका साथ वाम गठबन्धन र कम्युनिस्ट पार्टीको एकता गरेका थिए। एकता गर्यौँ, चुनाव भयो। यस्तो पनि कहीँ दुनियाँमा हुन्छ? भोट हाल्दा हिजो हामी वाम गठबन्धन गर्दा पूर्व एमालेका भोट पूर्व माओवादीलाई परेको छ, पूर्व माओवादीका भोट पूर्व एमालेलाई परेको छ। त्यो भोट छुट्याउन सकिन्छ अहिले? कुनै नियम, कुनै विधि विधान, कुनै संसारको कुनै संविधान, कुनै मान्यताले त्यस्तो परिकल्पना गरेको छ? कसरी छुट्याउने? अनि एकीकृत पार्टी आफ्नै चुनाव चिन्हमा बकाइदा प्रतिनिधि सभाको चुनाव पनि लडेको छ, राष्ट्रिय सभाको चुनाव लडेको छ। अब ती मान्छेहरूलाई के भनेर परिभाषित गर्ने? तर हाम्रो देशको अदालत त्यस्तो अदालतको रूपमा देखा पर्यो जसले परिभाषित गरिदियो र फर्क 3 वर्ष अगाडि भन्यो, माग्दै नभएको कुरालाई परिपूर्ति गरिदियो। जे आधिकारिक थियो त्यसलाई अमान्य गरिदियो। आधिकारिक के थियो तपाईहरुलाई थाहा छ? आधिकारिक नेपाल कम्युनिस्ट पार्टी नेकपाको 70% केन्द्रीय समितिको बहुमतले प्रधानमन्त्री केपी ओलीलाई अनुशासनहीन र जनविरोधी र राष्ट्रविरोधी काम गरेको हुनाले पार्टी सदस्यबाट हटाएको थियो। त्यो आधिकारिक थियो, त्यो वैधानिक थियो, किनकि त्यो 70% को त्यो संविधान अनुकूल थियो, त्यो ऐन अनुकूल थियो। अनि तपाईहरुलाई थाहा छ संसदीय दलको बहुमतले हस्ताक्षर गरेर प्रधानमन्त्री केपी ओलीलाई दल नेताबाट हटाएको थियो र मलाई दल नेता निर्वाचित गरेको थियो। त्यति मात्र होइन, त्यो आधिकारिक हस्ताक्षर
बहुमतको हस्ताक्षर संसदीय दलको संसद सचिवालयमा दर्ता गरिएको थियो। यो वैधानिक थियो, आधिकारिक थियो, संवैधानिक थियो, लोकतान्त्रिक मूल्य मान्यता अनुकूल थियो। तर हाम्रो सरकारले सेटिङ मार्फत यो आधिकारिक जतिलाई खारेज गरिदियो, जो अनाधिकार छ, अराजक छ, छलछामपूर्ण र बेइमानीपूर्ण छ, त्यसलाई कायम गरिदियो। प्रधानमन्त्रीबाट देन एन्ड दियर, किनभने संसद सचिवालयमा संसदीय दलको बहुमतले हस्ताक्षर गरेर दल नेता परिवर्तन गरिसकेपछि तुरुन्तै प्रधानमन्त्रीको पद जान्छ र जो नयाँ दल नेता हो त्यही प्रधानमन्त्री हुने हाम्रो संविधानको, हाम्रो विधानको, ऐनको, सबै हाम्रो परम्परा त्यही नै हो। तर त्यसलाई हटाइयो र पार्टीबाट निष्कासित गरेको अध्यक्षलाई फेरि अध्यक्ष बनाइयो। यो अप्राकृतिक, अवैधानिक, अस्वाभाविक निर्णय मार्फत प्रधानमन्त्रीबाट हटिसकेको मान्छेलाई प्रधानमन्त्री कायम राखियो। तपाईहरुले कतिको यसरी हेर्नु भएको छ कि छैन? यो बडो विचित्र भइरहेको छ। यस्तो त संसारमा कमै हुने गर्छ। हामी त्यो परिस्थिति आउनुभन्दा अगाडि नै नयाँ सरकार गठन गरेर त्यो सरकार मार्फत यो बीचमा भएका ज्यादतीहरूलाई सच्याउन चाहन्छौँ। हामी जसको विचार भावना मिलेको थियो, मिलेकालाई जबरजस्ती डिभोर्स गराइएको छ, हामी त्यसलाई पुनर्मिलन गराउन चाहन्छौँ। हामी फेरि एउटा राष्ट्रिय एकता मजबुत बनाउन चाहन्छौँ। तर यदि नेपाली जनतालाई बाध्य पारियो, तपाईँ हामी सबैलाई बाध्य पारियो भने त्यसको प्रतिवाद सिंहदरबार भित्रैबाट, देशभरिबाट र 77 जिल्लाबाट त्यसको प्रतिवाद गर्नुपर्ने अवस्था आउन पनि सक्छ। जनताको तागतले एउटा त सकारात्मक परिस्थिति बनायो, तर अर्को सेटिङ फेरि पनि जारी छ र यो देशको लोकतान्त्रिक आन्दोलन, यो परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथिको कालो बादल अझै हटिसकेको छैन। त्यसकारण हामी अझै जागरुक हुनुपर्ने, अझै सजग हुनुपर्ने आवश्यकता छ। सरकार, प्रधानमन्त्री को हुन्छ मुख्य कुरा छैन अहिले हामीलाई यो संविधान जो तपाईँ हामी सबैले सङ्घर्ष गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो, यो त्यसले परिकल्पना गरे अनुसारै अगाडि बढ्नुपर्दछ। बरु त्यसमा अपुग छ भने परिमार्जन र संशोधन गर्दै अगाडि बढ्नुपर्दछ। निजामती कर्मचारी ऐन जो राज्य व्यवस्था समितिबाट पारित भएर प्रधानमन्त्रीको चाहिँ टेबुलमा थन्क्याएर राखिएको छ, त्यसलाई अगाडि बढाउने र एउटा सबैले सम्मान प्राप्त गर्ने खालको परिस्थिति सिर्जना गर्ने छ। त्यसको निम्ति प्रधानमन्त्री को भन्ने कुरा भन्दा पनि सरकार संविधानप्रति इमानदार र निष्ठावान हुन पर्यो। संविधान मिच्ने सरकार हटाइनु पर्यो भन्ने आजको आवश्यकता देखिन्छ र यसमा तपाईहरुको भूमिका पनि हो। प्रचण्डले संसदीय समितिबाट पारित निजामती कर्मचारी ऐन प्रधानमन्त्रीले टेबलमा थन्काएर राखेको आरोप पनि लगाउनुभयो। कर्मचारीको अधिकार रक्षाका लागि पनि उनलाई सरकारबाट हटाउनु पर्ने उहाँले बताउनुभयो। नेपालमा शनिबार थप 337 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 3532 पीसीआर परीक्षणका क्रममा थप 337 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,79,725 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण 3039 जनाले ज्यान गुमाएका छन्। नेपालमा थप 151 जना निको हुँदा हालसम्म 2,73,886 जनाले कोरोना जितेका छन्। हाल नेपालमा 28 जना आइसोलेसन र 74 जना क्वारेन्टाइनमा छन् भने हालसम्म 23,09,776 वटा पीसीआर परीक्षण गरिएको मन्त्रालयले जनाएको छ।